Fanatic Friday! Yes, it's Fanatic Friday. Good evening, Radio Kantipur, Radio राष्ट्रको ट्युन गर्नुहुने सम्पूर्ण श्रोतामा हाम्रो तर्फबाट कार्यक्रम फनाटिक फ्राइडेमा हामी आइसकेका छौँ। हामी भन्नाले दिपाञ्जली अनि महेश दुईजना हामीसँग कोही व्यक्ति हुनुहुन्छ कि हुनुहुन्न भन्ने बारेमा त एकैछिन खुलासा गर्नेछौँ। हुन पनि सक्नुहुन्छ, नहुन पनि सक्नुहुन्छ। एकदम कन्फ्युजन है, एकदमै अलिकति सस्पेन्समा राख्न खोजे अरे महेशले, बट आई डोन्ट थिङ्क मैले त्यो सस्पेन्स लङ टाइमसम्म होल्ड गर्न सक्छु होला भनेर, बिकज अटोमेटिकली स्टुडियोमा गेस्ट आउनु भइसकेपछि त्यो एनर्जी, त्यो खुसी, हरेक कुरा दोब्बरै हुन्छ महेश, होइन? सो यस, डेफिनेटली आज पनि हामीसँग एकजना अतिथि हुनुहुन्छ फनाटिक फ्राइडेमा। एकदमै जसको गीतहरू चाहिँ एकदमै टचिङ हुन्छ, होइन? एन्ड यति लङ टाइम भयो चिनाजानी भएको, बट स्टिल द सेम। अलिकति मात्रै दारीसारी पारेर अलिकति चाहिँ मच्योर हुन खोज्नु भएको रहेछ, होइन? सो यस, अहिलेको लागि अब आजको हाम्रो गेस्ट को हो त भनेर भन्नुपर्दाखेरि चाहिँ आजको हाम्रो गेस्ट हुनुहुन्छ गायक, कम्पोजर, अरेन्जर, लिरिसिस्ट। अब एउटा व्यक्ति, यस्तो व्यक्ति जो चाहिँ नि मल्टी ट्यालेन्टेड छन्, होइन? अनि जसको आवाजमा जादु त अभियसली छँदैनछ। यस, वी हेभ अ भर्सटाइल सिङ्गर, अरेन्जर, कम्पोजर प्रमोद निर्वाण विथ अस टुडे एट फनाटिक फ्राइडे। यस, र उहाँलाई स्वागत त हामी गर्छौँ नै एकैछिन पछि, होइन? बट देन अहिलेको लागि प्रमोद निर्वाणद्वारा गाइएको एउटा एकदमै मिठो गीत छ। महेश, आई थिङ्क तिमीलाई पनि यो गीत एकदम मनपर्छ होला। एकदमै, जब तारा गनेर हामी त्यो गीत बजाउनेछौँ। निर्वाण एन्ड द म्युजिक लिङ्क, यो ब्यान्ड हुँदाखेरिको गीत हो। प्रभुजीले चाहिँ स्वागत गरिहालौँ न त। ल ओके। कस्तो कहिले स्वागत गरौँ, कहिले बोलौँ भने जस्तै। एनिवेज, प्रमोद, वेलकम टु द शो। थ्याङ्क यू सो मच दुवैजनालाई। ओके, तपाईँको अघि दिपाञ्जलीले भन्दाखेरि दारी जुङ्गा भनेर भनिन्, होइन? केस चाहिँ पुरै कालो रहेछ अहिले पनि। यो रङ्गियाको हो कि यस्तै हो? खासै अब त्यस्तो त होइन, अलिअलि चाहिँ छ, होइन? मेन्टेन त गर्नु परिहाल्यो, होइन? त्यस्तो फुलिसकेको चाहिँ छैन। पुरै कालो देखिन्छ कि एकदम धेरै, त्यही भएर नि मेन्टेन गर्नुभएको सुनिराख महेश। मेन्टेन भन्ने कुरा पनि एउटा एकदमै ठुलो कुरा हो जुन चाहिँ हामीले गर्नुपर्छ। जसरी अब इलेक्ट्रोनिक अप्लायन्सेसहरू मेन्टेन गर्नुपर्छ नि, त्यसै गरी हामीले पनि आफूलाई मेन्टेन गरेर राख्नुपर्छ। सो यस, हामीले वेलकम गरिसकेका छौँ आजको हाम्रो अतिथिलाई। अहिलेको लागि लेट्स हियर फर हिज वन्डरफुल सङ फ्रम द एल्बम निर्वाण एन्ड द म्युजिक लिङ्क। यो गीत जब तारा गनेर एक्लै टोलाउँछु। इन्जोय दिस वन्डरफुल सङ। Fanatic Friday! Yes, it's Fanatic Friday. Alright, yes, Fanatic Friday मा हुनुहुन्छ तपाईँ यतिखेर दिपाञ्जली अनि महेशको साथमा, र हामीसँग हुनुहुन्छ आजको हाम्रो विशेष अतिथि प्रमोद निर्वाणज्यू, र उहाँसँग रमाइलो कुराकानी गर्नको लागि वी आर अलरेडी हियर। यस, प्रमोद इज अल्सो अलरेडी रेडी जस्तो लागिरहेछ मलाई, होइन? सो महेश, एकदम गहन चिन्तनमा छौ त तिमी त। म हेरिरहेको छु एकदम प्रमोदलाई यसरी हेरिरहेको छ कि बाफरे बाफ। तिमीले के हेरेको? जति बेला हामी कलेज पढ्थ्यौँ त्यति बेला यो निर्वाण एन्ड म्युजिक लिङ्कको गीतहरू आएको थियो, होइन? एकदमै लोकप्रिय चाहिँ त्यति बेला ब्यान्ड। अनि समय एउटा रफ्तारमा जाँदो रहेछ। कलेज छोडेको कति वर्ष भयो? त्यही त भने कि त्यति बेला, होइन? एकदमै हिटेड गीतहरू। अनि मोटाउनु भएछ, पेट त झन्डै लाग्न आँटेछ, त्यस्तै कुरा हेर्दै थिएँ क्या म। सबै चिज उसले यति राम्रोसँगले हेरिरहेको थियो कि मलाई कस्तो अचम्म लाग्यो क्या। नर्मली केटीहरूले केटाहरूलाई त्यसरी हेरिरहेको हुन्छ नि त। केटाहरूको त आँखै हो नि त फेरि, होइन? एनिवे, प्रमोदजी अहिले पछिल्लो दिनमा के भइरहेछ? अब अहिले भर्खरै मैले गरेको चाहिँ लेटेस्ट मेरो काम भनेको चाहिँ, होइन? भर्खर मैले एल्बम एउटा रिलिज गरेँ, र फेसबुक मार्फत पनि मेरा दर्शकबिन श्रोताहरूले कति कुराहरू त थाहा पाइसक्नु भएको छ, होइन? अहिले चाहिँ भर्खरै मैले ब्रदरहुड स्टिल इन म्युजिक भन्ने मेरो निर्वाण एन्ड म्युजिक लिङ्कको 4th एल्बममा चाहिँ लन्च गरेको छु। ओके, सो यो चाहिँ एकदमै राम्रो कुरा पनि हो र गुड न्युज पनि हो प्रमोदको जति पनि फ्यानहरू हुनुहुन्छ, होइन? सो निर्वाण एन्ड द म्युजिक लिङ्कले पछिल्लो समयमा जतिवटा एल्बमहरू निकाल्नु भयो, सबै एल्बमका गीतहरू एकदमै लोकप्रिय छन्, होइन? सो अब यसरी अहिलेको कन्टेक्समा अब प्रमोदले म्युजिक इन्डस्ट्रीमा आफ्नो स्टेप राखेको, पाइला टेकेको भनौँ, या यति लङ टाइमसम्म काम गर्दै आएको पनि लगभग 18 वर्ष भइसकेछ। अघि हामी गनिरहेको थियौँ है। सो लगभग 18 इयर्स भइसकेछ भनेपछि 18 इयर्सको एक्सपिरियन्स
जस्ट ओभरअल एउटा मतलब हुन्छ नि रिवाइन्डमा जाँदाखेरि चाहिँ प्रमोद कस्तो लाग्छ फर्स्ट टाइम आफ्नो एल्बम रेकर्ड गर्दाखेरिको मोमेन्ट र अहिले आएर 4th एल्बम यसरी चाहिँ नि त्यो पनि युट्युबमा निकालिसक्नु भएको छ तपाईँले होइन गीतहरू सो हाउ डज इट फिल अब पहिला त्यति बेला चाहिँ अब कस्तो थियो भने हामी अब सुरुमा सबभन्दा पहिला एल्बम निकाल्दा चाहिँ निर्माण म्युजिक लिङ्कको फर्स्ट एल्बम निकाल्दा अब त्यति बेला चाहिँ खास हामी नै लर्निङ जस्तो थियो कि भन्नाले अब म्युजिकको भन्नाले एरेन्जमेन्ट गर्ने हामीले अब सुनिल बर्देवा दाईहरूलाई होइन खोज्नुपर्ने हुन्थ्यो अब गोपाल दाईहरूलाई त्यसरी हामीले गरेको कामहरू र त्यो बेला चाहिँ एउटा एकदमै लर्निङ पिरियड हो र त्यो बेला चाहिँ अब कस्तो भन्छ भने त्यो बेला सबै कुराहरू चाहिँ परिपक्व सङ्गीतमा अझै पनि भएको थिएन कि जस अब त्यति बेला एउटा गीत गाएर अब प्र्याक्टिस त हुन्थ्यो तर नर्मली कुराहरू चाहिँ जानेको त थियो होइन तर पुरै रूपमा चाहिँ हामी पूर्णतया चाहिँ सङ्गीतमा चाहिँ पुरै जानेको थिएन कि तर अहिले आएर चाहिँ अब त्यो दौरान र अहिलेकोमा अलिकति फरक छ पहिला चाहिँ अलिकति नबुझेर कुनै कुरा गल्ती पनि गरेको छ भने चाहिँ अब अहिले चाहिँ यति कतै मिस्टेक भएको रहेछ भन्ने कुराहरू चाहिँ अहिले चाहिँ सङ्गीतबाट अलिक सिक्दै जान्दै गरेको कारणले गर्दा त्यो त्यति चाहिँ फरक छ अरू पहिला चाहिँ प्रमोदले अब अरेन्जमेन्टको लागि सुनिल बर्देवा दाई गोपाल दाईहरूलाई खोज्दै जानु पर्थ्यो भने अहिले चाहिँ अहिलेका जेनेरेसनका भाइ बहिनीहरू चाहिँ प्रमोदलाई खोज्दै आउँछन् होइन त्यो सिनारियो चेन्ज भएको छ सो प्रमोद अब यो एल्बम जुन छ ब्रदरहुड स्टिल इन म्युजिक होइन सो यसको नाममा चाहिँ के छ मतलब ब्रदरहुड स्टिल इन म्युजिक यो चाहिँ यस्तो हो खास यो मेरो पुरानो साथीहरू पहिलादेखिको जुन 6 जना मेम्बर र बिचमा 2-3 जना चेन्ज पनि हुनुभयो कि लाइन ब्यान्डकै मेम्बरहरू पछि लाइनअप पनि 2-3 जना चाहिँ चेन्ज भएको थियो अनि अब खासै यो एल्बममा अहिले हामीले बनाएको त्यो कभरमा पनि हात राखेको छ कि 6 जनाको हात चाहिँ 6 जनाको हात छ होइन त्यो भन्नाले चाहिँ एउटा पुरानो साथीभाइको त्यो एउटा रिमेम्बर्सलाई पनि ल्याएर होइन त्यो मेमोरी र प्लस अनि अझै पनि हामी हराएको छैन होइन ब्रदरहुड स्टिल इन म्युजिकमै छौँ सङ्गीतमै छौँ अहिलेसम्म तर सङ्गीतमा एल्बमतिर नभए पनि हामी नेपाली सङ्गीत अभियान बचाउ अभियानमा चाहिँ लागि नै रहेछौँ बनाउनेतिर छौँ सिकाउनेतिर छौँ कुनै न कुनै हिसाबले चाहिँ म्युजिकमा छौँ भन्ने कुरालाई चाहिँ त्यो गर्नको लागि चाहिँ सो यस अब कुरा गरौँ जस्तै एल्बमको गीत होइन र हामीले एउटा गीत पनि रेडी गरेर राखेका छौँ होइन नवराज दाई सो फर्स्ट युट्युबमा अघि हामीले हेरेको थियो र त्यो गीतको बारेमा अलिकति केही भनिदिनुहोस् न यसको क्रिएसनको बारेमा यो बादल उड्ने हिमाली पाखामा भन्ने गीत छ होइन र यो चाहिँ एकदमै प्योर अलिकति लभ सङ्ग्स र नेपाली पनको गीत चाहिँ भन्न चाहन्छु यसलाई होइन र यो कामको चाहिँ अलिकति डिफ्रेन्ट पक्ष भने चाहिँ के लाग्छ भने मैले पनि यसो सम्झिँदा चाहिँ अहिले म एकदम यो गीत गर्दाको कुरा क्षण सम्झिँदा चाहिँ म यो सुनिल दाइले चाहिँ लास्ट टाइम मेरो गीतमा चाहिँ गिटार बजाउनु भएको हाम्रो सङ्गीतकार एरेन्जर गायक सुनिल बर्देवा दाइले लास्ट टाइम गिटार बजाउनु भएको यो गीत हो होइन र यो क्षण चाहिँ म सम्झिन चाहन्छु यो गीतलाई पनि खास म कहिलेकाहीँ त्यो याद पनि गर्छु कि सुनिल दाईलाई यसो होइन दाईसँगको लास्ट त्यो समय चाहिँ दाईसँग मेरो बितेको थियो भनेर अब खास लभ सङ्ग्स हो सुनिल दाईले गिटार बजाउनु भएको गीत हो र एरेन्ज चाहिँ म आफैले स्वयंले गरेको होइन र मेलोडीले भरिएको गीत छ जस ओके सो यो गीत पनि हामी सुन्छौँ होला महेश एकैछिन पछि होइन बट देन अलिकति मलाई कुरा जोड्न मन लागेको चाहिँ जस्तै प्रमोदले म्युजिक क्रिएट गर्छ म्युजिक लेख्छ गाउँछ आफैले होइन सो एउटा भनौँ न जस्तै क्रिएटरको लागि त हरेक आफ्नो सृजनाहरू त अलिकति स्पेसल नै हुन्छ तर के कुराले त्यस्तो इन्स्पायर गर्छ जस्तो प्रमोदलाई चाहिँ नि एउटा क्रिएट गर्नलाई केही म्युजिक क्रिएट गर्नको लागि चाहिँ इन सोर्स अफ इन्सपिरेसन भनौँ न अब यो मलाई चाहिँ अलिअलि अब नेचुरल चिज नेचर हुन्छ नि जुन त्यस्तो चिजहरू अलि ठाउँ कतै यसो गाउँ ठाउँहरू जाँदा होइन झरनाहरू यस्तो हुन्छ नि जुन नेचुरल चिज बनेको चिजहरू त्यसले त मलाई इन्सपिरेसन चाहिँ गर्छ होइन र कति कुराहरू चाहिँ मेरो अब पुरानो गायकहरू जस्तो नारायण गोपाल दाईहरूको गीत म अझै पनि त्यो नारायण गोपाल दाईहरूको गीतहरू सुनिरहेको हुन्छु उहाँको गीतहरू होइन अन्जस भक्त दाईको गीतहरू सुनिल दाईको गीतहरू होइन र त्यो हाम्रा स्रष्टाहरूको गीतहरू र प्लस अनि भएको प्रकृतिको चिजले नै हो खास अब यही त हो नि भावनासँग सम्बन्धित होइन अब तर कहाँबाट कहिलेकाहीँ के चिजले इन्सपिरेसन गर्छ भन्ने कुरा फेरि यो अलिकति बयान पनि गर्नै नहुने मिल्दैन कि अलिकति होइन गर्नै नमिल्ने कुरा जस्तो थाहै हुँदैन होइन कति बेला के हुन्छ भन्ने कुरा त्यस्तो गीत बन्ने कुरा अब कहिले बाटोमा हिँड्दा बेला नि क्रिएसन्स निस्किरहेको हुन्छ कहिले घरमा 10 घन्टा गिटार लिँदा नर्मली छ नि मतलब जति पनि मान्छेहरू जस्तै अब म्युजिक लभर होइन सबैजना म्युजिक लभर त हुनुहुन्छ बट जसलाई चाहिँ अब क्रिएसनको बारेमा थाहा छैन खालि सुन्न मात्रै
मन पराउनुहुन्छ उहाँहरूको एउटा चाहिँ इम्प्रेसन कस्तो छ भने जस्तै एउटा क्रिएटरले एउटा म्युजिक बनाउने मान्छेले चाहिँ म्युजिक बनाइरहनु भएको छ भने चाहिँ उहाँहरूको चाहिँ एकदम राति राति सुत्नुहुन्न होला है जहिले पनि कि त हार्मोनियम कि त गिटार साथै हुन्छ होला है भन्ने किसिमको एउटा इमेजिनेसन हुन्छ कि मान्छेको सो आई डोन्ट थिङ्क त्यो रिलेट गर्छ त्यस्तो होइन किनभने अब यस्तो जे पनि समय त हो नि जस्तो हाम्रो पनि यो कामै एउटा म्युजिक बनाउने होइन गाउने भने तर अब जुन मान्छेको अब जुन कुरा हुन्छ नि दैनिक जीवनमा गर्नुपर्ने त्यो त सबैले गर्नु पर्यो टाइममा सुत्नु पर्यो टाइममा खानु पर्यो होइन त्यस्तो चाहिँ हुँदैन अब कहिलेकाहीँ लेट नाइट भन्दा कुनै अब फिलिङ्समा कहिलेकाहीँ कुनै कामै अब त्यस्तो छ भने चाहिँ त्यस्तो हुन्छ तर अब सधैँ रातभरि जागा राम भएर त्यसरी चाहिँ त्यस्तो त हुँदैन हामी नै मान्छे नै हो नि सो यस अहिलेको लागि आई थिङ्क लेट्स हेड फर द सङ होला गीत सुनाऊ यो जुन नयाँ एल्बम ब्रदरहुड स्टिल इन म्युजिकको रहेको छ र युट्युबमा पनि यो गीत अलरेडी रिलिज भइसकेको छ होइन सो यही त्यतिखेर हामी प्ले गर्न चाहन्छौँ एन्ड यस वी आर इन कन्भर्सेसन विथ प्रमोद निर्वाण अन फनाटिक फ्राइडे अन रेडियो कान्तिपुर रेडियो राष्ट्रको Fanatic Friday! Yes, it's Fanatic Friday. ओके फनाटिक फ्राइडे सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरमा र हामीसँग हुनुहुन्छ आज गायक प्रमोद निर्वाण र उहाँको मात्र होइन ब्यान्डकै भनौँ नयाँ गीत हामीले ब्रेक अगाडि सुनायौँ हामी दुईजना प्रमोदजी अनि रूपाञ्जली महेश प्रमोदजी जस्तो ब्यान्डलाई तपाईँले अब ब्यान्डकै नामबाट गीत निकालिरहनु भएको छ होइन तपाईँ एक्लै अगाडि बढाइरहनु भएको छ कि यसमा अरूले पनि साथ दिइरहनु भएको छ हुन त अघि 2-3 जना चेन्ज पनि भयो भन्नुभयो अहिले चाहिँ अब यस्तो छ अहिले चाहिँ दिनेश लिम्बू जुन मेरो बेस गिटारिस्ट हुनुहुन्छ हजुर उहाँ र म भएर चाहिँ अब यसलाई गरिरहेको छौँ तर अब दिनेश पनि खासै यहाँ नेपाल त हुँदैन उसको काम चाहिँ बाहिर विदेशमा चाहिँ बसिरहेको छ अहिले होइन अनि बिचमा बिदाहरूमा आउँदा चाहिँ ऊ र म सँगसँगै भएर चाहिँ यो कामहरू चाहिँ हामी अब उस अनलाइनमा चाहिँ कुरा हुन्छ यसरी गर काम भनेर मलाई ब्याक सपोर्ट चाहिँ दिनेश लिम्बूजीले चाहिँ गरिरहनु भएको छ मेरो साथी मेरो पहिलादेखिको हार्डकोर मेम्बर भन्छु म निर्वाण एन्ड म्युजिक लिङ्कको होइन अनि अब अहिले चाहिँ अब निर्वाण एन्ड म्युजिक लिङ्कको सबैजना चाहिँ छैनन् सबै अब आफ्नो कामको व्यस्तताहरू यताउति गर्दा होइन सबै प्राय ब्यान्डको अहिले एक्लै नै जस्तो छु म होइन तर अब ब्यान्डमा चाहिँ अब लाइनअप चाहिँ मेरो नयाँ कुनै ब्याकअप ब्यान्डहरू भाइहरूलाई लिएर चाहिँ बजाइरहेको छ अहिले चाहिँ ओके अरू साथीहरू चाहिँ अब नेपालभन्दा बाहिर नै हुनुहुन्छ बाहिरै हुनुहुन्छ प्राय के भन्न लागेको मैले के भन्न लाग्थेँ भने जस्तै म्युजिक इन्डस्ट्री पनि अब 18 इयर्स पास देन र नाउमा कति चेन्जेस आएको छ कति किसिमको म्युजिक जेनरहरू चेन्ज भएको छ होइन सो त्यो ट्रेन्डलाई हेर्दै र मार्केटलाई यदि हेर्दै गर्ने हो भने पनि अहिले जुन भर्खरै हामीले गीत सुन्यौँ ब्रदरहुड स्टिल इन म्युजिकको एल्बमको गीत होइन प्रमोदको जुन जेनर जुन टेस्ट जुन फ्लेभर पहिला ब्याक देन थियो नि अहिले पनि त्यस्तै टाइपको मैले पाएँ होइन सो के छ त्यस्तो मतलब अलिकति अहिलेको समय सान्दर्भिक म्युजिक पनि राख्ने सोच छ या पछि गर्ने सोच छ त्यस्तो केही अब यस्तो कसो भने होइन त्यो अब समय अनुसार चाहिँ जानु त पर्छ कि होइन तर अब आफ्नो छविलाई त छोड्नु भएन नि त हो किन भन्नु त अब प्रमोद निर्वाणले जस्तो जहाँ जे गाए पनि प्रमोद निर्वाणकै आउँछ कि त्यो चाहिँ किनभने अब हामीलाई देखेर चाहिँ धेरैजना भाइ बहिनीहरूले गिटार बजाउन सिक्नु भएको छ अहिलेको जेनेरेसनमा आउनुभएको कलाकारले त पक्कै हाम्रो गीतबाट लर्न गरेर चाहिँ यसरी माथि आउनु भएको छ भने होइन अब हामीले पनि जे पाए त्यही चाहिँ गर्नु हुन आफ्नो छविलाई चाहिँ छोड्नु भएन होइन तर हो अब टेक्नोलोजी अनुसार जान चाहिँ पर्छ तर अब जे पाए त्यही लिरिक्स गाउने त्यस्तो चाहिँ हुँदैन अब आफ्नो किनभने पहिलादेखि जुन बेलादेखि हामीले स्टार्ट गरेका थियौँ त्यही बेलादेखि स्तरीय कम्पोज स्तरीय लिरिक्स र स्तरीय संयोजनलाई चाहिँ हामीले ध्यानमा दिन्थ्यौँ कि अब त्योभन्दा तल चाहिँ गिराउँदैनौँ होइन बरु अब माथि जान सक्छौँ तर माथि जाने पनि अब आफ्नो एउटा फ्लेभर चाहिँ नछोडिकन चाहिँ जान्छौँ किनभने त्यो निर्वाण एन्ड म्युजिकलाई जुन चिजले बनाएको छ त्यो छविलाई चाहिँ छोड्दैनौँ किनभने त्यो जस्तो त्यति बेलाको अघि हामीले सुनेको जब तारा गनेर किन यसरी कस्तो मोडमा मायाको कोसेली जुन खालको एउटा लोकप्रियता पाएको थियो त्यसभन्दा पछाडि गीतहरूले त्यतिको लोकप्रियता पायो कि पाएन तपाईँलाई कस्तो लाग्छ आफैलाई पर्सनली अब पहिलाको तुलनामा चाहिँ अलिक कम चाहिँ हो होइन किनभने अब जेनेरेसनहरू पनि चेन्ज भएको छ होइन र बिचमा हाम्रो अलिकति एल्बमको नि ग्यापनेसले नै हो कि जस्तो लाग्छ किनभने अब एल्बम निकाल्ने भन्दा फेरि अब त्यति बेला चाहिँ हाम्रो पालामा चाहिँ अलिकति सोचेर गर्ने फेरि भन्नासाथ एरेन्ज गर्नु मिल्ने त्यस्तो नै होइन नि त एउटा गीत एरेन्ज गर्नलाई कुर्नु पर्ने हुन्थ्यो होइन समय लाग्थ्यो अब अहिले त घर घरमै मान्छेले एरेन्ज गर्न थालिसक्यो अब सफ्टवेयरहरू जे पनि छ होइन अब त्यो बेला अलिकति गाह्रो थियो त्यसले गर्दा चाहिँ अलिकति हाम्रो चाहिँ अलिकति डिस्टेन्स चाहिँ अलिकति बेसी भयो कि लगातार कन्टिन्यू चाहिँ देखाउन चाहिँ पाएन र निकाल्न नै पाएन एल्बम अब पहिलाको तुलनामा जुन किन यसरी र जब
तारा जस्तो गीतहरू जस्तो कस्तो मोडमा भन्ने गीत जुन एल्बम फर्स्ट एल्बम छ नि त्यो गीतलाई जित्ने चाहिँ अलिकति गीत नबनेको चाहिँ हो अहिले नि म भन्छु त्यही गीतले नै जितिरहेको छ अहिले नै तर अब प्रयास त गरिरहेको छौँ म्युजिकलाई गर्दैछौँ होइन अझै पनि स्टडी गर्दैछौँ अब तर अब अस्ति नै सेकेन्ड एल्बमको एउटा तिमी र म भन्ने गीतले चाहिँ अलिकति राम्रो एउटा बाटो चाहिँ पाएँ होइन अब अहिलेको यो गीतहरू पनि धेरै नै राम्रो चाहिँ गरेका छौँ कि तर अब अहिले चाहिँ म मेरो एउटा श्रोताहरूलाई नि के भन्न चाहन्छु भने होइन अलिकति हामीलाई पनि माया गर्नुहोस् न अलिकति खोजेर यसरी होइन खोज्ने पनि गर्नु पऱ्यो नि त फेरि होइन प्रमोदजी हराउनु भयो भन्छ धेरैजनाले तर कसरी हराउनु भयो पहिला खोज्न त पऱ्यो नि त यार खोज्यो भने त हामी अहिले पनि छौँ मिडियामा होइन नयाँ टेक्नोलोजीमा अहिले पनि आइरहेछौँ होइन त्यो बेलाको मान्छे अहिलेको यो नेटवर्कमा पनि छौँ नि होइन सोसियल नेटवर्कहरूदेखि लिएर हरेकमा प्लिज हामीलाई खोजिदिनु होला अनि माया गरिदिनु होला हाम्रो गीतलाई पक्कै त्यो पहिलाको गीत जस्तो अहिले गीत नै हुनेछ भन्न चाहन्छु म चाहिँ कस्तो राम्रो कुरा भन्यो कि हरायो भन्छ अरे तर खोजेकै छैन होइन सो द्याट्स रियली नाइस मलाई एकदमै टच भयो यो कुराले चाहिँ बिकज यस्ता कतिजना मतलब म्युजिक इन्डस्ट्रीमा फ्लरिस हुनु भइसकेका एकदमै बेजोड नामहरू अहिले पनि हुनुहुन्छ दे स्टिल एक्जिस्ट बट देन त्यही हो त्यो टाइम त्यो जेनरको टाइम र अब अहिले कति फरवर्ड फास्टमा चलिरहेको छ टेक्नोलोजी भन्ने कुराहरू पनि हो सो प्रमोद जस्तै नर्मली म्युजिक जस्तै क्रिएट गरिन्छ बनाइन्छ होइन सो अहिलेको कन्टेक्समा फुल एल्बम जस्तो पहिला सिडीहरू बिक्री हुने बनाउने ट्रेन्ड थियो भने अहिले आएर त्यो ट्रेन्ड छैन अहिले सिधै डाइरेक्टली एउटा गीत किन नहोस् हामी युट्युबमै सिधै हालिदिन्छौँ होइन चाहे त्यो लिरिकल सङ होस् या म्युजिक भिडियो बनाएर होस् होइन सो अहिलेको कन्टेक्समा ब्रदरहुड स्टिल इन म्युजिकको चाहिँ 4-5वटा गीतहरू इट्स अलरेडी अन द युट्युब होइन सो यो कसरी भयो कि सिरिजहरू पनि किन्न पाइन्छ कि के हो होइन अब अहिले एउटा एकदमै नेपाली कलाकारहरूलाई चाहिँ म एकदमै राम्रो एउटा समाचार सुनाउन चाहन्छु र धेरैलाई थाहा पनि छैन होला होइन र भर्खरै अहिले हाम्रै सङ्गीत क्षेत्रका केही दाजुभाइ र अनि सङ्गीतलाई माया गर्ने अग्रज दाईहरू भएर चाहिँ होइन भर्खर एउटा नेपालमा चाहिँ अहिले दामी एप्स म्युजिक भन्ने खोलिएको छ म यो भन्न चाहन्छु होइन र तपाईँहरू निर्धक्क भएर नेपाली कलाकारले चाहिँ दामी एप्समा चाहिँ आफ्नो गीतलाई गएर हाल्नु त्यो चाहिँ अडियोको लागि हो कि मेन चाहिँ होइन त्यो एप्स चाहिँ अब तपाईँले के त यो एन्ड्रोइडमा नि हाल्न मिल्छ आइएसमा नि हाल्नु मिल्छ होइन दामी एप्स भन्ने छ होइन त्यो दामी एप्समा चाहिँ कस्तो भने अब हरेकको नेपाली कलाकारको एल्बमलाई चाहिँ गीत के डाउनलोड गरेर पनि सुन्न मिल्छ होइन अब कति घन्टा सुन्ने त्यो हुन्छ तर त्यो सुनिसकेपछि केही रोयल्टी चाहिँ कलाकारलाई पनि जान्छ कि र सेम लाइक आइट्युन्स भने जस्तो नेपालमा चाहिँ अहिले दामी एप्स भन्ने चाहिँ छ र जुनमा म पनि अहिले भनौँ न एउटा सल्लाहकार जस्तो हेल्प चाहिँ गरिरहेको छु कि उहाँलाई पनि त्यो टिममा होइन यो एप्स चाहिँ एकदमै राम्रो छ मैले रोयल्टी चाहिँ कसरी जान्छ रोयल्टी चाहिँ अब जान्छ होइन गीत अब कतिवटा मतलब गीत सुन्ने व्यक्तिले पैसा तिर्नुपर्ने हो कि त्यो किन्नुपर्छ कि सुन्नु पर्यो कि अब गीतको धेरै पैसा पर्दैन नेपाली एकदमै सस्तो खाली पैसा पर्छ होइन र त्यसमा गरेको चिज चाहिँ के हो त कम्पनीले अब आफ्नो एउटा भन्छ नि त उनीहरूको काम गरेको जुन कस्ट काटेर चाहिँ अब जस कलाकारलाई 60% चाहिँ आउँछ कि भनेपछि कमसेकम पक्कै नै यसले चाहिँ होइन अब तपाईँलाई अनि अब कस्तो पनि छ भने फेरि कति गीत कतिले हेऱ्यो के भनेर सबै पारदर्शी छ कि त्यो भएर चाहिँ सजिलो छ र यो हामीले चाहिँ अहिले यो एल्बम चाहिँ विशेष गरी सिडीहरूमा भन्दा पनि अब सिडी त अहिले त अब चल्तीमा अलिकति कम भएको कारणले गर्दा अस्ति नै विमोचनमा चाहिँ हामीले गर्न चाहिँ गऱ्यो सिडी खोल्न चाहिँ होइन अब त्यो प्रथा पहिलादेखि नै चलिआएको अब एउटा सिडी निस्क्यो है फेरि सिडी नखोलिकन एल्बम लन्च भएको भन्दैन कि फेरि होइन अनि सिडी पनि बनायो तर 15-20वटा त्यो एउटा प्रमोसनल सिडी बनाएर चाहिँ अनि अर्को चाहिँ दामी एप्सबाट चाहिँ हामीले खास क्लिक गरेर चाहिँ यसरी चाहिँ अफिसियली त्यसको चाहिँ अब प्रमोसन भयो भनौँ न अफिसियली यसलाई चाहिँ इनअग्रेट गरियो र एल्बम लन्च गरियो होइन सो आजकल चाहिँ नि बटन दबाएर क्लिक गरेर पनि यसरी विमोचन हुँदो रहेछ महेश सुन है अचम्मको कुरा होइन अस्ति नै के भन्यो त्यो अस्ति चाहिँ यत्रो एटिएम कार्ड जस्तो पेन ड्राइभमा पनि अहिले गीतहरू निस्किन थालेछ होइन एटिएम कार्ड जत्रो हुन्छ नि यसरी देखाएर मतलब त्यो एटिएम कार्डमै त्यो पेन ड्राइभ एट्याच गरेको क्या अनि त्यस्तो अहिले नयाँ प्रविधि ओके सो यस द्याट्स सी हाउ आई मिन कस्तो टाइम र कति टेक्नोलोजी कति भास्ट भइसक्यो भने हामी चाहिँ भाग्यमानी भयौँ हाम्रो जेनेरेसन हामी 3जना होइन क्यासेट पनि देख्यौँ हामीले तर त्यो भन्दा नि सानो होला नि हामी झनै भाग्यमानी हामी पुरानोबाट भएर पनि देख्यौँ नि त युट्युबको जमानामा आयो नि त भने 3जना लकी छौँ खास हामीले क्यासेट पनि देख्यौँ होइन अनि त्यसपछि सिडी पनि देख्यौँ पेन ड्राइभ पनि देख्यौँ अब हामीले चाँडै चिप्स पनि देख्छौँ महेश चिप्स देख्नु जसमा बाँच्नुपर्छ सो यस एकदमै रमाइलो कन्भर्सेसन भइरहेको छ यहाँ हामी सेम जेनेरेसनको मान्छेहरू बसिरहेको प्रमोदजीहरूको गीत आउँदाखेरि कलेज पढिन्थ्यो होइन त्यति बेला एउटा भनौँ न अब आफूलाई युवा ठानिन्थ्यो नि त
त्यति बेला अब क्या बच्चा पनि होइन त्यति बेला भनेको नि गीत सङ्गीत बुझिन्थ्यो त्यति बेला अहिले यो ठान्दैन होइन भने त्यति बेला गीत सङ्गीत यो ब्यान्ड आइरहेछ यो ब्यान्डले गीत निकालिरहेछ सबै बुझिन्थ्यो त्यति बेला जानिन्थ्यो मैले त्यो भन्न खोजेँ ओके तिमी अहिले पनि युवाकै क्याटेगोरीमा छौ डोन्ट वरी सो यस वी आर इन कन्भर्सेसन विथ प्रमोद निर्वाण एकदमै रमाइलो कन्भर्सेसन भइरहेको छ यहाँ हामी छौँ महेश दिपाञ्जली अनि प्रमोद साथमा सो अहिलेको लागि चाहिँ आई थिङ्क ब्रेकको टाइम भइसकेको छ वी आर हेडिङ फर अ सर्ट ब्रेकपछि फर्केर आउने नै छौँ सुन्दै हुनुहुन्छ कार्यक्रम फनाटिक फ्राइडे सुन्दै हुनुहुन्छ र गीत पनि बजिरहेको छ आजको हाम्रो गेस्ट हुनुहुन्छ प्रमोद निर्वाण र निर्वाण एन्ड म्युजिक लिङ्कको गीत यो गीतमा चाहिँ फ्लेभर आइरहेछ पुरानो हो मलाई पनि त्यस्तो लाग्यो दिपाञ्जली मैले अघि नै गीतको फर्स्ट मुखडा सुन्ने बित्तिकै मैले भनिसकेको छु होइन कस्तो मिठो गीत भनेर र आई थिङ्क यो यस्तो गीतहरू चाहिँ एटर्नल हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ इट्स एभरग्रिन के जस्तै जब तारा गनेर होइन कस्तो मोडमा यो गीतहरू अहिले सुन्दाखेरि पनि त्यो स्टिल सेम भाइब्स आउँछ कस्तो त्यो रोमान्टिक फिल हुन्छ होइन त्यो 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 किसिमको फिलिङको गीतहरू भनेको इट्स एभरग्रिन है सो अब आई थिङ्क ब्रदर स्टिल इन म्युजिकको यो गीत पनि त्यस्तै अब आउने अझै 20औं के भन्छ वर्षसम्म पनि यस्तै प्रेम गर्ने र प्रेमीहरूलाई चाहिँ काम लाग्ने प्रेममा को परे हुँदैन र होइन अनि जस्तै वी क्यान इजिली कनेक्ट के यस्तो गीतहरू चाहिँ प्रेममा सबैजना परेकै हुन्छ कसै न कसैको एकदम लाइफमा बिछोड भएकै हुन्छ होइन सो लाइक एनीवन क्यान कनेक्ट होइन महेश होला जस्तो लाग्छ लुक इज टकिङ ओके सो अब प्रमोद राई जतिले अब खोजिरहनु भएको थियो आई थिङ्क धेरैले पाउनु भएको छ होइन एन्ड अलिकति पर्सनल कुरा पनि गरौँ प्रमोद को एउटा एकदमै ह्याप्पी फ्यामिली पनि छ छोरा पनि हुनुहुन्छ होइन सो बिसाइड्स आफ्नो वर्कलोड आफ्नो कामहरूको बावजुद जति एकदम तपाईँ बिजी भए पनि फ्यामिलीलाई कतिको टाइम दिनुहुन्छ फ्यामिली त जे सब टाइम दिइरहेको हुन्छ होइन अब त्यो सब प्रायः जस्तो सँगै हुन्छ हामी अब साँझतिर अब होइन सँगै एकअर्का बसेर गफ पनि गर्छौँ होइन अघि न हामीले अफलाइनमा पनि कुरा गरेको थियौँ होइन अब अलिकति 8 बजेपछि अलिकति नेट सेट अफ गरेर चाहिँ अहिले आई थिङ्क यो मेसेज चाहिँ जानुपर्छ सबैलाई जस्तो लाग्छ मलाई बरु 1 घन्टा बरु 2 घन्टै बरु अफ गर्ने होइन बरु त्यति बेलासम्म भयो भने आफ्नो परिवारसँग एउटा मान्छेसँग मान्छे चाहिँ कहिले कुरा गर्ने त खालि मोबाइल होइन डिभाइससँग मात्रै भएर भएन नि आजकल त श्रीमती भान्सामा पकाइरहेको हुन्छ के खाने भनेर हस्बेन्डलाई चाहिँ नि बेडरुममा मेसेज do that because I know that त्यो त्यस्तो किसिमको पनि टाइम आउँछ हैन बिकज हामी वी डोन्ट कम्युनिकेट हुन्छ नि अब एउटा कुरा कस्तो रमाइलो हुन्छ नि मान्छेले मान्छेसँगै गफ गर्दा फेरि हामी किनभने मान्छे नै हो र मान्छेलाई मान्छे नै चाहिन्छ कि जसरी हामी अहिले पनि 3 जना ह्यापी भएको कारण पक्कै हामी सँगसँगै भएर हैन कुरा गर्दा ह्यापी भएको हुन्छ हैन हो किन अहिले हामी 3 जना च्याट गरेर भए एकदम सुन्छ प्रोग्रामै जाँदैन थियो होला त्यही त लाइभ भने लाइभै हो एउटा सँगै बसेर गफ गर्दा हैन अब त्यो मैले एउटा केमा एउटा हेरेको थिएँ कि लाइभ र उसमा चाहिँ के फरक छ भन्दाखेरि टिभीमा हैन यहाँ खोला देखिरहेको अनि मैले त टिभीमा हेरेँ नि खोला तपाईँहरू त्यहाँ नुहाएर आउनु भएछ भनेर क्या अनि डिफ्रेन्स चाहिँ के रहेछ भने होइन टिभीमा चाहिँ खालि त्यो लाइभ खोलालाई चाहिँ हेर्न मात्रै मिल्दो रहेछ कि पौडिन त्यो छुन चाहिँ मिल्दैन रहेछ फिलिङ्स चाहिँ नहुने सेम लाइक अब हामी सँगै बस्दा अर्कै फिल हुन्छ नि त होइन सो डेफिनेटली यो चाहिँ एउटा एकदमै राम्रो मेसेज पनि गयो होइन सो फ्यामिली टाइममा चाहिँ सकेसम्म वाइफाई इन्टरनेटहरू चलाउनु हुँदो रहेछ घरमा 1-2 घन्टा अफै हुँदो रहेछ अनिवार्य भइसक्यो यो त हामी सबैले चाहिँ कार्यान्वयनै गर्नुपर्छ जस्तो नियम भइसकेको छ क्या अहिलेको टाइममा चाहिँ सो विशेष गरी अब भनिन्छ आफ्नो बालबच्चाहरूलाई चाहिँ हामी एउटा सपना देख्छौँ उनीहरूमाथि होइन यो बनोस् त्यो बनोस् भनेर सो प्रमोदको छोरा गीत पनि गाउँछ भनेर भन्नुभएको थियो अघि डेफिनेटली त्यो जेनेटिक जिनमा गइ नै हाल्छ त्यो सङ्गीत भन्ने चिज होइन सो के छ प्लानिङ लाइक बाबुलाई के बनाउने सोच छ बाबुलाई अब मैले अब यस्तो उस्तो बनाउने भन्दा नि उसको के इन्ट्रेस्ट छ त्यो अहिलेदेखि नै केमा इन्ट्रेस्ट देखाउँछ त तर अब सङ्गीतमा देखाएको चाहिँ छ कि इन्ट्रेस्ट गाउने चाहिँ गर्छ होइन र उसलाई चाहिँ मैले चाहिँ अब पढाइ चाहिँ सबभन्दा पहिलो गर्नु होइन र त्यो बिसाइड चाहिँ तिमीलाई गर्नु मन छ भने चाहिँ म्युजिक चाहिँ गर्नु भनेर भनेको छु कि होइन गाइड गर्नुहुन्छ अहिले पनि गाइड गर्छु मेरो बाबु भने मेरो साथी जस्तो कि म उसलाई हरेक कुरा सिकाउँछु कि सँगसँगै किनभने बरु ऊ बाहिर बढी हिँड्नुभन्दा आफ्नो पापासँग हिँडेको राम्रो जस्तो लाग्छ मलाई चाहिँ होइन उसलाई लिन्छु अब उसको बारेमा म उसलाई भन्छु कि संसारमा अब 2टा पक्ष हुन्छ राम्रो नराम्रो पक्ष तर दुवैतिर तिमीले त्यो के अरे जानै नहुने होइन कि राम्रोतिर जाने नराम्रोतिर जाने तर के हो त्यो चाहिँ आफूले छुटाउँछ अब किन आफ्नो बालबच्चाहरू नराम्रोसँग सङ्गत गऱ्यो भन्दा हामी रिसाउने त्यस्तो नै गर्नुहुन्न किन गरेपछि उसले चाहिँ थाहा पाउनु पऱ्यो नि त त्यो नराम्रो भने त्यो चाहिँ खास राम्रो कुरा हो जस्तो लाग्छ सेल्फ रियलाइजेसन उसलाई हुनु पर्यो मैले गलत गरेछु भन्ने किसिमको त्यो चाहिँ फिल आउनु पर्यो होइन
सो एउटा फादरली एउटा मेसेज पनि गयो होइन प्रमोदको थ्रुबाट सो आई थिङ्क आज चाहिँ एकदम अमेजिङ कन्भर्सेसन भयो जस्तो मलाई लाग्छ गीतको कुरा भयो नयाँ एप्सको कुरा भयो पारिवारिक कुरा भयो अब लास्टमा एउटा कुरा चाहिँ बाँकी लास्टमा बाँकी भन्नाले जस्तो सोसल नेटवर्कमा तपाईँ एक्टिभ हुनुहुन्छ हुनुहुन्न एक्टिभै छु म अब जस अहिले इन्स्टाग्राम पनि चलाउँछु होइन अनि अब फेसबुक चलाएर आउँछु होइन अब किनभने म फेरि अब अलिकति अपडेट चाहिँ हुनै पर्ने हुन्छ कि किनभने अब हाम्रो फेरि कामै अलिक म्युजिक बनाउने भएको कारणले गर्दा फेरि नेटसँग नि हेर्नु पऱ्यो के बनिरहेको छ कस्तो भनेर तपाईँलाई चाहिँ पर्सनल्ली चाहिँ प्रतिक्रिया सुझाव दिनु पऱ्यो भने फेसबुकमा दिन सकिन्छ फेसबुकमा मजाले मेरो कमेन्ट्समा लेख्न मिलिहाल्छ प्रमोद निर्वाण भनेको छ दाढी पालेको ह्यान्डसम फोटो गिटार यहाँ लिएको छु होइन नझुकिनु होला मेरो श्रोताहरूलाई भन्न चाहन्छु होइन सो फेक प्रमोद निर्वाणलाई चाहिँ एड नगर्नु होला रियल वानलाई एड गर्नु होला सो प्रमोद वी आर अलमोस्ट टु द एन्ड अफ द सो होइन थ्याङ्क यू सो मच फर बिङ हियर आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद र वी विश यू अल द बेस्ट फर यर लेटेस्ट एल्बम ब्रदरहुड स्टिल इन म्युजिक होइन त्यसको लागि चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छौँ थ्याङ्क यू मेरो पनि दुवैजनालाई धेरै धेरै धन्यवाद छ र यसरी लामो समयपछि फेरि पनि यसरी हामीले एउटा कुरा पनि गर्न पायौँ र हाम्रो कुरा पनि हाम्रो श्रोताहरूले पनि सुन्न पाउनुभयो होइन थ्याङ्क यू कान्तिपुर भन्छु यो प्रोग्रामलाई धेरै धन्यवाद दिन चाहन्छु हाम्रो ब्रदरलाई अनि तपाईँलाई दुवैजनालाई थ्याङ्क यू भेरी मच सो यस हियर वी कम टु द एन्ड अफ द सो फनाटिक फ्राइडे सुनिदिनु भयो त्यसको लागि थ्याङ्क यू अहिलेको लागि स्टुडियोबाट महेश प्रमोद एन्ड दिपाञ्जली से यू बाई नमस्ते एन्ड टेक केयर सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर